रोमीको पुस्तक 12 अध्याय 16 पदमा आज हामी आइपुगेका छौँ। रोमी 12 को 16 पद। यहाँ एउटा विषयमा हामी हेर्नेछौँ। हाम्रो जिउँदो बलिदान भन्ने मूल विषयबाट हामी हेरिरहेका छौँ, अध्ययन गर्दैछौँ रोमी 12 अध्यायलाई प्रभुको सहायतामा। अनि 16 पदमा जिउँदो बलिदानको बारेमा अर्को एउटा सत्यता हामी देख्छौँ कि जिउँदो बलिदानले आफ्नो मनलाई अनुशासनमा राख्छ। जिउँदो बलिदानले आफ्नो मनलाई अनुशासनमा राख्छ। यहाँ तीनटा कुराहरू हामी हेर्नेछौँ प्रभुको सहायताले। पहिलो कुरा, ऊ विश्वासीहरूसँग एकै मनको हुन्छ। ऊ विश्वासीहरूसँग एकै मनको हुन्छ। दोस्रो कुरा हामी यहाँ सिक्छौँ, ऊ स्वाभिमानी हुँदैन। ऊ स्वाभिमानी हुँदैन। अनि तेस्रो कुरा हामी यहाँ सिक्छौँ, ऊ आफ्नै दृष्टिमा बुद्धिमान हुँदैन। ऊ आफ्नै दृष्टिमा बुद्धिमान हुँदैन। रोमी 12 को 16 मा यस्तो लेखिएको छ, एक अर्कासँग एक मनका हो, अलगा कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो। फेरि पढ्नेछु, एक अर्कासँग एकै मनका हो, अलगा कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो। यो पद पढ्न बित्तिकै यहाँ तीनवटा आज्ञाहरू दिएको छ भन्ने कुरा हामी छर्लङ्ग देख्छौँ। विश्वासीको मनहरूको सम्बन्धमा तीनवटा महत्त्वपूर्ण आज्ञाहरू। अनि यो पद चाहिँ स्वाभाविक रूपले नै आफै नै तीनवटा विभाजनहरूमा बाँडिएको छ भन्ने हामी देख्छौँ। अनि यहाँ आज्ञाहरू छन्, हामीले गर्नुपर्ने तीनवटा कुराहरू छन्। एउटा चाहिँ हो एक अर्कासँग एकै मनका हो। अनि यहाँबाट हामी सिक्नेछौँ कि एउटा जिउँदो बलिदान चाहिँ विश्वासीहरूसँगै एक मन भएको हुन्छ। यहाँ दोस्रो आज्ञा चाहिँ हो, अलगा कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुक। यहाँ हामी सिक्छौँ कि जिउँदो बलिदान स्वाभिमानी हुँदैन। अनि अर्को कुरा देख्छौँ, आफ्नो दृष्टिमा बुद्धिमान नहो। यहाँबाट हामी सिक्छौँ कि एउटा जिउँदो बलिदानले आफैलाई ठुलो देख्दैन, बुद्धिमान देख्दैन। रोमी 12 अध्यायमा भएको यी आज्ञाहरू चाहिँ एउटा व्यवहारिक आज्ञाहरू हुन्। यो आज्ञाहरू हामीलाई परमेश्वरको कृपाहरूद्वारा हामीलाई गरिएका बिन्तीहरू हुन्। पावल जो यस पत्रका लेखक हुन्, अनि विशेष गरी रोममा भएका विश्वासीहरूलाई यो पत्र लेखेका हुन्। रोम चाहिँ त्यो बेला अति नै विकसित अनि शक्तिशाली राष्ट्र थियो। रोमको नागरिक हुनु ठुलो कुरा थियो, जसरी आज चाहिँ अमेरिका बेलायतको नागरिक हुनुलाई ठुलो मान्छन् मानिसहरूले। अनि त्यही रोममा भएका विश्वासीहरूलाई यो पत्र लेख्दैछन् र भन्दैछन्, अलगा कुराहरूमा मन नलगाओ। स्वभावैले हामी रोमका नागरिक हौँ, हाम्रो त ठुलो ओहदा छ यो संसारमा। पावलले भन्दैछ, तर बरु एक अर्कासँग एकै मनका हो, आफ्नै दृष्टिमा बुद्धिमान नहो। त्यसैले आज हामी 16 पदबाट हामी हेर्दैछौँ। पहिलो कुरा हामी हेरौँ कि एउटा विश्वासी अथवा एउटा जिउँदो बलिदान चाहिँ विश्वासीहरूसँग एकै मनको हुन्छ। यहाँ लेखेको छ, एक अर्कासँग एकै मनका हो। एक अर्कासँग एकै मनका हो, यो भनेको के हो? यो मन भन्ने शब्द जुन यहाँ प्रयोग गरिएको छ, यसको अर्थ चाहिँ यसलाई चाहिँ अन्य ठाउँहरूमा सोच्नु वा ध्यान लगाउनु, विचार गर्नु भनेर पनि अनुवाद गरिएको छ। यो पावलले के आज्ञा दिइरहेका छन् भने एक अर्कासँग तिमीहरूको सोचाइको तालमेल एउटै होस्। एक अर्का प्रति तिमीहरूले एउटै कुराको विचार राख। तिमीहरूको मन एउटै कुरामा एक मन होस्। एक अर्कासँग सहमत हो। अब यो कुनै तपाईँलाई सल्लाह दिएको होइन पावलले, यो आज्ञा हो, यो विकल्प होइन, तपाईँले गर्नै पर्ने कुरा हो। अनि जुन कुरामा तपाईँ एकै मन हुनुहुन्न, तपाईँले प्रश्न गर्नुपर्छ, म कसरी एकै मन हुन सक्छु? यसको अर्थ के हो? पहिला यसको सन्दर्भमा हामी हेरौँ। एकै मनका हो भनेको के हो? यहाँ प्रत्यक्ष सन्दर्भ चाहिँ हामी एक पद माथि गयौँ भने गएको हप्ता हामीले हेरेका थियौँ कि एउटा
जिउँदो बलिदान चाहिँ एकअर्कासँग कसरी उनले एकअर्काको सुख दुःखमा सङ्गति गर्छ भनेर हामीले हेरेका थियौँ। अनि 15 पदमा यो आज्ञा हामीले हेरेका थियौँ, आनन्द मनाउनेहरूसँग आनन्द मनाओ र रुनेहरूसँग रो। यो सरल पढ्दा सजिलो छ, कोही खुसी छ भने म हाँसिदिन सक्छु, कोही दुःखी छ भने म रोइदिन सक्छु, कतिलाई गाह्रो पनि होला। तर हामीले हेरेका थियौँ कि वास्तवमा यो आत्माको फल हो, आनन्द आत्माको फल हो। जब मलाई कुनै कुराको समस्या परिरहेको छ र म कुनै अभावमा गइरहेको छु, मलाई दुःख छ कुनै कुरामा, मलाई कुनै कुरामा शोक परेको छ, तर मेरो सङ्गी विश्वासीलाई कुनै आनन्दको घटना उसको जीवनमा घटेको छ भने मैले आफैलाई क्रुसमा टङ्ग्याएर उसँग आनन्द मनाउनु, यो आत्माको फल हो, आनन्द आत्माको फल हो। अनि यो गाह्रो छ यसरी गर्नलाई। यदि कोही शरीरमा छ भने उसले यो गरेर देखाओस्, यो सक्दैन, एउटा कपट हुन्छ। तर प्रभुद्वारा हामी त्यो गर्न सक्छौँ। हामीले ख्रिस्टको नमुना हेरेका थियौँ कि उहाँ चाहिँ आनन्द मनाउनेहरूसँग आनन्द मनाइदिनु भयो, काना सहरको विवाह भोजमा सहभागी भएर, र रुनेहरूसँग रोइदिनु भयो। त्यो पनि गाह्रो कुरा हो। मलाई कुनै ठुलो सफलता मिलेको छ, म आनन्दित छु, तर मेरो सङ्गी विश्वासीलाई केही गाह्रो भएको छ, अहिले ऊ रुनु परेको छ। अनि यहाँ भनेछ त्यो बेला पनि हामीले आफूलाई क्रुसमा टङ्ग्याएर उसँग रोइदिनुपर्छ। अनि येशू ख्रिस्ट त्यसै गर्नुभयो। यूहन्नाको पुस्तकमा जब लाजरसको मृत्यु भएको थियो, मार्था र मरियमसँग उनीहरू र त्यहाँ अरू भएका व्यक्तिहरूसँग रुनुभयो, येशू रुनुभयो। त्यसैले यहाँ भनेको छ एक अर्कासँग एकै मनका हो, एक अर्कासँग एकै मनका हो, एउटै विचार राख। तिम्रो आफ्नै विचारलाई क्रुसमा टङ्ग्याऊ, तिम्रो आफ्नै इच्छालाई क्रुसमा टङ्ग्याऊ। किन? अनि यसको अर्को सन्दर्भ हामी हेर्नेछौँ, अलिकति फराकिलो सन्दर्भ। रोमी 12मै 4 र 5 पद बताएको छ कि हामी एउटै शरीरका अङ्गहरू हौँ। 4 र 5 पद हामी पढ्नेछौँ, रोमी 12को 4 र 5। किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रिस्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। हामी एउटा शरीरमा छौँ भनेर हामीले बिर्सिनु हुँदैन। हामी एउटा स्थानीय मण्डलीमा छौँ, हामी ख्रिस्टका शरीर हौँ अनि एक एक गरी चाहिँ अङ्गहरू हौँ। अनि त्यसैले हामीले यहाँ के पावलले बताइरहेका छन् भने 16 पदमा चाहिँ एक अर्कासँग एकै मनका हो, एक अर्कासँग एकै मनका हो। यसको लागि हामीले हाम्रो विचारलाई, हाम्रो इच्छालाई हामीले मार्न सिक्नुपर्छ। किनभने कतिपटक चाहिँ हाम्रो स्वाभाविक बानी कस्तो छ भने, हाम्रो स्वभाव अनुसार चाहिँ कस्तो छ भने हामी आफैमा केन्द्रित हुन रुचाउँछौँ। मेरो विचारलाई सुनिदिए हुन्थ्यो, मेरो इच्छा अनुसार गरिदिए हुन्थ्यो, मलाई प्राथमिकता दिए हुन्थ्यो, मलाई महत्त्व दिए हुन्थ्यो। अनि कतिपटक हामी त्यस्तै सोच्छौँ, यो परिवारको केन्द्र म नै हुँ, यहाँ मलाई ठाउँ दिनुपर्छ, यो मण्डलीको केन्द्र म नै हुँ, सारा सृष्टिको केन्द्र म नै हुँ। गलत हो। हामीले एक अर्कासँग एकै मन गर्नुपर्छ। अनि त्यसको लागि हामीले कतिपटक हाम्रो मनलाई मार्न सिक्नुपर्छ। जस्तै एउटा परिवारको विचार गरौँ। एउटा सानो बच्चा छ त्यहाँ, उसलाई सबैले माया गर्छन्, प्रेम गर्छन्, अनि फुलफुल ल्याउँछन् पनि। अनि उसलाई लाग्छ कि ऊ चाहिँ त्यो घरको राजा हो वा त्यो घरको रानी हो। अनि कतिले त्यसरी नै हुर्काएर आउँछन्। एकजना बहिनी आएर मलाई भन्नुभएको थियो, हामी फलान ठाउँमा गयौँ, त्यहाँ त घरको छोरी रानी रहेछ, सब उसको कुरा अनुसार भइरहेको छ, उसले हुकुम लगाएर छ, त्यो भइरहेछ। अनि ती सानो बच्चाहरूलाई उनीहरूले खास आफ्नो बुबा आमाको दुःखहरू बुझेका हुँदैनन्। बुबा आमाले कति पसिना बगाउनु परेको छ मलाई हेर्नलाई, बुबा आमाको कति गाह्रो छ उहाँहरूलाई, कति ठाउँमा ऋण होला, कति ठाउँमा परिश्रम होला, कति ठाउँमा मान्छेको भनाइ सहनु पर्ने अनेक कुराहरू होला। तर उसले बुझ्दैन। त्यहाँ उसलाई एउटै कुरा थाहा छ, मेरो मन, मलाई भोक लाग्यो, मलाई खाना देऊ, मलाई भोक लाग्यो। अनि के हुन्छ, उसले आफ्नो मन, आफ्नो विचार, आफ्नो इच्छालाई चाहिँ ठुलो ठान्छ नि। उसले आफ्नै घरमा आफ्नो बुबा आमाको केही पनि बुझ्दैन। ऊ सानो बच्चा छ। तर जब उनीहरू बढ्न थाल्छन् अनि यदि बुद्धिमानी बुबा आमा हो भने आफ्नो बाबुहरू, आफ्नो छोराछोरीहरूसँग कति कुराहरू उनीहरूलाई बताउनुपर्छ, सेयर वा बाँड्नुपर्छ, आफ्नो मनको भावनाहरू बताउन थाल्छन्। अनि त्यो बच्चा बढ्दै गएपछि उनीहरूले आफ्नो बुबा आमाको दुःख बुझ्न थाल्छ। ए मेरो बुबा आमालाई दुःख छ, बाबा तपाईँसँग पैसा छ, मलाई यो चाहिएको छ। कोही हुन्छ मलाई चाहियो, तर कोही हुन्छ जसले बुबाको मन बुझेको हुन्छ नि, भन्छ पैसा छ कि छैन, छ भने चाहियो, छैन भने ठिकै छ बाबा। अनि उनीहरू
बढ्दै गएपछि यस्तो बच्चाहरू चाहिँ एउटा उमेरमा पुग्छन् जब उनीहरूले आफ्नो बुबा आमालाई, आफ्नो घरलाई आर्थिक रूपले सहायता पनि गर्न थाल्छन्। त्यो चाहिँ पाकोपन हो, शरीरको पाकोपन। किनभने ऊ चाहिँ आफ्नो बुबा आमासँग एकै मन भएको छ। उसले आफ्नो मनलाई, आफ्नो विचारलाई बुबा आमाको मनसँग मिलाउन सिकेको छ। एउटा परिवारमा त्यसरी भएको देख्छौँ, यदि त्यो परिवार चाहिँ बुद्धिमान परिवार हो भने। तर कतिपटक चाहिँ मण्डलीमा, हुन त हामी ठुलो भइसक्यौँ, दारीजुङ्गा पलाइसक्यौँ, तैपनि बच्चाहरू चाहिँ व्यवहार गर्न सक्छौँ। मलाई मेरो इच्छालाई बुझ्दै हुन्थ्यो, मेरो भावनालाई बुझ्दै हुन्थ्यो, मेरो मन अनुसार गर्दै हुन्थ्यो, अनि अरूको इच्छा मनलाई आदर गरिरहेको हुँदैन, मण्डलीमा अगुवाहरूको भावनालाई बुझिरहेको हुँदैन। अनि त्यसै कारण उनीहरू एक मन हुन सक्दैन। तर हामीलाई साँच्चै एक मन हुनु परेको छ। 15 पदमा भने चाहिँ आनन्द मनाउनेहरूसँग आनन्द मनाउनु परेको छ। मेरो मन, मेरो भावना, मेरो इच्छा, मेरो बुझाइ एकातिर राखेको छु, तर मेरो इच्छालाई एक अर्कासँग मिलाएको छु। त्यसैले यहाँ विश्वासी जनहरू बिचमा गर्नुपर्ने एउटा महत्त्वपूर्ण सङ्गति हामी देख्छौँ। उनीहरूको बिच आउनुपर्ने एउटा महत्त्वपूर्ण सम्बन्ध हामी देख्छौँ। तर हामी एउटा कुरा के ध्यान दिनुपर्छ भने हामी एकै मन हुने हो भनेर यो पदलाई लिएर एक अर्कासँग एकै मनका हो भनेर जुन व्यक्तिहरू वा जुन मण्डलीहरूसँग हाम्रो शिक्षा वा अभ्यास मिल्दैन, उनीहरूसँग हामी एक मन हुनुपर्छ भनेर यो पद लिएर सिकाउन मिल्दैन। किनभने पावलले त्यो कुरा यहाँ सिकाएका होइन। तर बरु के सिकाएको हुन् भने 1 देखि 11 अध्यायमा पावलले आवश्यक सबै शिक्षाहरू दिएपछि 12 अध्यायमा भनेका छन्, यस कारण अब यी कुराहरूद्वारा म बिन्ती गर्दैछु, तिमीहरू एकै मन हुने हो भने पवित्र शास्त्र अनुसार एकै मन हुनुपर्छ। तिमीहरू एकै मन हुने हो भने तिमीहरूको चाहिँ पवित्र शास्त्र अनुसारको अभ्यासमा एकै मन हुनुपर्छ। हामी एकै मन हुनलाई हाम्रो एउटा जग चाहिन्छन्, त्यो चाहिँ हो परमेश्वरको वचनको खाँटी शिक्षा र त्यस अनुसारको अभ्यास। यदि कोहीसँग शिक्षा छ तर अभ्यास छैन भने हामी त्यो मण्डलीसँग एकै मन हुन सक्दैनौँ। त्यसैले पावलले तिम्रो शिक्षा र अभ्यासलाई तिर राख नि सबजनासँग एक मन हो भनेको होइन। एकै मन हुनलाई, एकै मन हुनकै खातिर हामी सत्यतालाई सम्झौता गर्न सक्दैनौँ। अनि त्यही कारण हामी कति मण्डलीहरूसँग हामी सङ्गति गर्न सक्दैनौँ, किनभने शिक्षा र अभ्यास पवित्र शास्त्र अनुसार छैन। अब हाम्रो जस्तो शिक्षा, हाम्रो जस्तो अभ्यास भन्न खोजेको होइन, पवित्र शास्त्रबाट हामी यो गर्न चाहन्छौँ। हाम्रो भावना होइन, हाम्रो विचार होइन, हामी बाइबल अनुसार जिउन चाहन्छौँ। म के सोच्छु, मेरो विचार के छ, त्यस अनुसार त्यहाँ एकता हुन सक्दैन। तर बाइबलले के भन्छ त्यस अनुसार मात्रै त्यहाँ एकता हुन सक्छ, त्यहाँ साँचो एक मन हुन सक्छ। अनि त्यही कारण हो प्रिय विश्वासीहरू, ध्यान दिएर सुन्नुहोस् कि हामी यो स्थानीय मण्डलीमा हामी जो यहाँ सदस्यहरू झैँ हामी जिम्मेवारीहरू लिइरहेका छौँ, हामी जो यहाँ प्रभु भोजमा सहभागी भइरहेका छौँ, हामी के चाहन्छौँ भने एकै मन हुन चाहन्छौँ। कसरी हामी एकै मन हुन चाहन्छौँ? वचनको शिक्षा अनुसार एकै मन हुन चाहन्छौँ, वचनको अभ्यास अनुसार एकै मन हुन चाहन्छौँ। यदि तपाईँ परमेश्वरको वचन अनुसार र त्यो एउटै अभ्यासमा एकै मन हुनुहुन्न भने हामी एउटा सदस्यको रूपमा व्यवहार गर्न सक्दैन। किनभने यो परमेश्वरको घर हो, यो मेरो घर होइन, यो प्रदेश अङ्कलको घर होइन, यो परमेश्वरको घर हो। यो कुनै अरू व्यक्तिको घर होइन, यो तपाईँको व्यक्तिगत घर होइन, यो परमेश्वरको घर हो। अनि हामी यहाँ परमेश्वरको वचन अनुसार चल्न चाहन्छौँ। हामी उहाँको दासहरू मात्रै हो, यो उहाँको शरीर हो। अनि त्यसैले हामी उहाँको वचन अनुसार गर्न चाहन्छौँ। एकै मन हुने हो भने त्यहाँ एउटा साझा विश्वास अनि साझा अभ्यास हुनु अति महत्त्वपूर्ण छ। पावलले त्यही कुरा सिकाएका छन्, बाइबलमा घरिघरि सिकाएका छन्। यो नयाँ शिक्षा होइन, यो परमेश्वरको वचन अनुसारको शिक्षा हो। जस्तै हामी एकैचोटि पल्टौँ त, यहाँ तपाईँको चिन्ह राख्नुहोस् भने एफएसी 4 अध्यायमा, एफएसी 4 अध्यायमा, एफएसी 4 अध्यायको 3 पद र 4 पददेखि हामी 6 पदसम्म यहाँ मेरो एफएसी 4 को 3 देखि 6 यहाँ यस्तो लेखेको छ। एफएसीको पुस्तक 4 को 3 देखि 6 मा मेल मिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। तर यो पद मात्र हेऱ्यो भने अलमल हुन सक्छ। हो, हामी एक हुनुपर्छ, हामी सबै मण्डली एक हुनुपर्छ। तर बाँकीको पद चाहिँ के नि, 4 पद, एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाएका छौ, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा,
सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। त्यसैले आत्माको एकता कायम गर्न त्यहाँ एउटै विश्वास हुन खाँचो छ। हामी के विश्वास गर्छौँ? हामी कसैको विचार विश्वास गर्दैनौँ, हामी बाइबललाई विश्वास गर्छौँ। हामी कसैको अभ्यासलाई विश्वास गर्दैनौँ, हामी बाइबलबाटको अभ्यासलाई विश्वास गर्छौँ अनि हामी त्यही अभ्यास गर्न चाहन्छौँ यहाँ। अनि हामी जतिजना छौँ यो मण्डलीमा, यो स्थानीय मण्डलीमा एउटा शरीरको रूपमा हामी एक मन हुन चाहन्छौँ यो कुरा। त्यसैले मलाई के लागेको छ, मेरो विचार होइन, त्यसलाई क्रुसमा टाङ्दिनुहोस्, त्यसलाई हटाइदिनुहोस् तपाईँको पुरानो मान्छेसँगै, अनि तपाईँ आउनुहोस् यहाँ बाइबलमा। तपाईँको जीवनमा जे कुरा कमी छ पश्चाताप गर्नुहोस्। जुन कुरा तपाईँलाई सिकाइएको छ, जुन कुरा तपाईँलाई बताइएको छ, त्यसअनुसार आफूलाई प्रभुको अनुग्रहमा बदल्नुहोस्। अनि बोल्न त्यहाँ एउटा एक मन, एउटा सुन्दर अभ्यास हुन्छ, एउटा सुन्दर सम्बन्ध हुन्छ। हामी त्यही गर्न चाहन्छौँ। रोमी 12:16 दोस्रो कुरा हामी हेर्छौँ कि एउटा जिउँदो बलिदान स्वाभिमानी हुँदैन, ऊ स्वाभिमानी हुँदैन। रोमी 12:16 यस्तो लेखिएको छ, अलगा कुराहरूमा मन नलगाओ, अलगा कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुक। यहाँ दुईटा विपरीत कुराहरू हामी देख्छौँ। यहाँ एउटा चाहिँ अलगा कुराहरू भनेको छ अनि अर्को चाहिँ नम्र कुराहरू भनेको छ। यो नम्र भनेको चाहिँ तल्लो स्तरको भन्न खोजेको, तल झारिएको भन्न खोजेको। अनि अर्को चाहिँ यहाँ अलगा भनेको छ। यो अलगा भन्ने शब्द चाहिँ अरू ठाउँहरूमा उच्च भनेर अनुवाद गरिएको छ। मत्ती 4 अध्यायमा जब शैतानले ख्रिस्टलाई परीक्षा गरेको थियो, उसले चाहिँ येशूलाई एउटा उच्च पहाडमाथि लगेर सबै राज्य देखाए। उच्च त्यही शब्द। येशूले पनि आफ्ना चेलाहरूलाई एउटा उच्च पहाडमाथि लिएर जानु भएर त्यहाँ उहाँको रूप परिवर्तन भयो, त्यही शब्द। येशू ख्रिस्ट चाहिँ अहिले पिताको दाहिने हातपट्टि उच्च स्थानमा बस्नु भएको छ, त्यही शब्द। त्यसैले उच्च शब्दको अर्थ चाहिँ उचालिएको, धेरै माथि। अब उच्च पहाड भनेपछि बुझ्न सक्नुहुन्छ, हामी यहाँ लगभग तराईतिर बस्ने व्यक्तिहरू। अनि यहाँ मन भन्ने शब्द छ, यो पनि त्यही हो, विचार, भावनाहरू, सोचाइ। यहाँ पावलले के भन्न खोजेको त्यसो भए? अलगा वा उच्च कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुकाओ। अलगा कुरामा मन लगाउनु भनेको चाहिँ उच्च सोचाइ राख्नु, अभिमानी हुनु, घमण्डी हुनु, उच्च विचार राख्नु आफ्नै बारेमा। अनि खास घमण्ड भनेको त्यही हो। घमण्डी मान्छे त्यो हो जसले आफै प्रति एउटा उच्च विचार राख्छ। उसको विचार चाहिँ आफ्नै बारेमा पहाडमाथि बसेको छ, म त्यति माथि छु। यस्तो मान्छे घमण्डी भएको हुन्छ, ऊ अहङ्कारी हुन्छ, ऊ अभिमानी हुन्छ। अनि अभिमानी मानिसले वास्तवमा आफ्नो बारेमा थोरै मात्र बुझेको छ। अभिमानी मान्छेले परमेश्वरको बारेमा थोरै मात्र बुझेको छ। यहाँ भनेको छ अलगा कुराहरूमा मन नलगाओ। यो भने के हो? यसमा केही व्यवहारिक कुराहरू बताउन चाहन्छु। अलगा कुराहरू, संसारमा धेरै उच्च कुराहरू छन् जसमा मानिसहरूले मन लगाउन सक्छन्, जस्तै धन, इज्जत, एउटा नाम, सम्मान, धेरै उच्च कुराहरू। म धेरै धनी हुन चाहन्छु। धनले एउटा व्यक्तिलाई उच्च मन भएको बनाउँछ। यहाँ तपाईँको चिन्ह छ होला, 1 तिमोथी 6 अध्यायमा जाउँ। 1 तिमोथी 6 अध्यायको 17 पदमा उच्च कुराहरू। म धनवान हुन चाहन्छु, म धनको पछि लाग्न चाहन्छु। तर धनले, यो धन चाहिँ एउटा यस्तो उच्च कुरा हो जसले एउटा व्यक्तिको सोचाइलाई धेरै माथि लगिदिन्छ। त्यो चाहिँ पतनको बाटो। 1 तिमोथी 6 अध्यायको 17 पद। पहिलो तिमोथी 6:17 यहाँ यस्तो लेखिएको छ, जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ, तिनीहरू, अनि एउटा शब्द प्रयोग गरेछ, अभिमानी नहो। त्यही शब्द, उच्च मन भएको। उच्च मन भएको नहोस्, उनीहरूको सोचाइ उच्च नहोस्। जो यस संसारमा धनवान छन्, धनले एउटा व्यक्तिको सोचाइलाई उच्च बनाइदिन्छ। म के हुँ भन्ने बनाइदिन्छ। जस्तै बाबेलको राजा नबुकदनेस्सर, उसँग थुप्रो धन थियो अनि उसको ठुलो इज्जत थियो, मर्यादा थियो, अनि उसले आफ्नै बारेमा उच्च विचार राख्यो।
पल्टाउनु पर्दैन। तर सुन्नुहोस्, उसले के भनेको छ, के यो साँच्चै अल्गा कुरामा मन लगाएको होइन र? ध्यान दिएर सुन्नुहोस्, यो सबै राजा नबुकदनेस्सरमाथि आइपर्यो। 12 महिनाको अन्ततिर तिनी बाबेल राज्यको दरबारमाथि घुमिरहेका थिए। राजा बोले र भने, के यो त्यो महान बाबेल होइन र, जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाका निम्ति निर्माण गरेको हुँ? कति ठुलो विचार, कति उच्च विचार, कि मैले होइन र, यो बाबेलले ठुलो साम्राज्य, यति धेरै धन, मेरो इज्जत, वाह नबुकदनेस्सर वाह। उसले उच्च कुरामा मन लगायो अनि परमेश्वरले उसलाई साँच्चै देखाउनु भयो खास उच्चको। नबुकदनेस्सर तिमी हौ। त्यसपछि नबुकदनेस्सरले साँच्चै एउटा पशुले चाहिँ घाँस खायो, त्यो राज्यबाट निकाल्यो। अनि एकछिन केही समयपछि उसको होस फर्केर हामीले भन्यो, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँ धन्यको हुनुहुन्छ। अनि जबले आफ्नो पाठ सिक्यो, प्रभुले उसलाई फर्काएर ल्याउनुभयो उसको राज्यमा। उच्च कुराहरूमा मन नलगाऊ। धन आफैमा नराम्रो होइन, तर जो धनी हुन चाहन्छन्, तर जसले धनवानहरूलाई देखेर ईर्ष्या गर्छन्, आहाबलाई त्यही के अरे माफ गर्नुहोस्, कोरे भजन सङ्ग्रह 73 मा आसाफ, धन्यवाद, आसाफलाई त्यही समस्या भयो। उसले धनवानलाई हेऱ्यो, अल्गा कुरामा मन लगायो भने एकछिनलाई, अनि परमेश्वरको अनुग्रहलाई उसले कम मूल्यको देख्यो। तर आशा बुद्धिमान थियो, तुरुन्तै कुदेर परमेश्वरको भवनभित्र गयो अनि उसले भित्र गएर अन्त्य बुझ्यो अनि धन्यवादी भयो। धनदेखि धेरै होसियार हुनुहोस्, धनले अभिमानी बनाउँछ। अर्को कुरा चाहिँ हो अल्गा कुराहरू भनेको के हो? फिलिपी 3 मा जाउँ, म केही पदहरू पल्टाउन लगेर तपाईँलाई, किनभने राम्रोसँग बुझ्नु भएको होस् भनेर। अर्को चाहिँ हो हाम्रो सामाजिक मर्यादा भनौँ, सामाजिक ओहदा भनौँ, अल्गा कुराहरू, सामाजिक ओहदा, त्यसले म के हुँ भन्ने बनाउँछ। फिलिपी 3 अध्यायमा पावलको यो संसारमा हुँदा शरीर अनुसार सामाजिक ओहदाको कुरा गरेका छन्। फिलिपी 3 अध्यायको 5 पद 4 देखि हामीहरू 4-5 पद हामी अहिले हेरौँ। 4-5 पद फिलिपी 3 को 4-5। तरै पनि म त शरीरमा पनि भरोसा राख्न सक्थेँ। यदि कसैले म शरीरमा भरोसा पर्न सक्छु भनी सोच्दछ भने म झन् सक्छु। मेरो सामाजिक ओहदा विचार गर। 5 पद 8औं दिनमा मेरो खतना भयो। इस्राएली जातिको हुँ, बेन्यामिन कुलको हुँ, पहिलो राजा त्यहीँबाट आएको साउल, म त्यही कुलको हुँ, हिब्रूहरूको हिब्रू हुँ, व्यवस्थाको विषयमा भन्नु हो भने म फरिसी हुँ। ओहो, कति अल्गो कुराहरू, कति ठुलो उसको सामाजिक ओहदा थियो। तर के भन्छन् पावलले? 7 पद, तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रिस्टका निम्ति हानि सम्झेँ। 8 पद, साँच्चै मेरा प्रभु ख्रिस्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रिस्टलाई प्राप्त गरौँ र उहाँमा भेट्टाइन सकूँ भनेर म तिनीहरूलाई के ठान्छु? खसिङ्गर ठान्छु। सामाजिक ओहदा, पढ्नुपर्छ, धेरै ठुलो मान्छे बन्नुपर्छ, नाम कमाउनुपर्छ, दाम कमाउनुपर्छ, ती सब अल्गा उच्च कुराहरू हुन्। अब आफैमा नराम्रो छैन पढ्नु, डक्टरहरू, तर साँच्चै यो व्यक्ति के हुँ भने देखाउन चाहन्छ। नेपालको सन्दर्भमा हामी यस्तो देशमा छौँ, यस्तो मूर्ति पूजाको पृष्ठभूमिबाट आएका हौँ जहाँ मानिसहरूलाई उनीहरूको जात अनुसार तल र माथि व्यवहार गरिन्छ। यहाँ ठुला जातकाहरूले ठुलो नाक बनाउँछन्, पानी खानु हुँदैन रे, सुन्नु हुँदैन रे, त्यो अति नै अल्गा उच्च कुराहरू हुन्। मानिसको घमण्ड हो त्यो। तर ख्रिस्टमा त्यहाँ कुनै जात छैन, त्यहाँ ख्रिस्टमा कुनै सामाजिक मापदण्ड छैन। बाइबलले स्पष्ट बताएको छ गलाती 3:28 मा, अब त्यहाँ न यहुदी रह्यो न ग्रिक, न कमारा न स्वतन्त्र, न पुरुष न स्त्री, किनकि ख्रिस्ट येशूमा तिमीहरू सबै एक हौ। हाम्रो समाज वास्तवमा हामी जुन समाजबाट आयौँ त्यहाँ आफ्नो धर्मलाई, आफ्नो जातलाई
लिएर आफूलाई निकै ठुलो सम्झने समाज हो। अब यसको अर्थ हामी क्रिस्चियनहरू चाहिँ अब यसको विरुद्ध लड्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने होइन। ख्रिस्ट येशू नाउन्जेल यो कुरा समाधान हुँदैन, हाम्रो काम होइन। तर के गर्ने, मलाई मानिसहरूले सानो भन्छन्। ठिक छ, प्रभुले के भन्नुहुन्छ, उहाँले भन्नुभएको छ पहिलो कोरिन्थी 7:20 र 24 पदमा, पहिलो कोरिन्थी 7:20 र 24 पदमा यहाँ लेखेको छ, जुन चाहिँ बोलावटमा हरेक मानिस बोलाएको छ त्यसैमा ऊ रहिरहोस्। 24 पद पहिलो कोरिन्थी 7:24ले भनेको छ, हे भाइहरू हो, जुन अवस्थामा हरेक मानिस बोलाएको छ त्यसैमा ऊ परमेश्वरको साथमा रहिरहोस्। धन्यवाद प्रभु, तपाईँले मलाई जुन परिवारमा जन्म दिनुभयो। धन्यवाद प्रभु, मेरो लागि जे सोच्नु भयो त्यो हाम्रो सोचाइ त्यस्तो हुनुपर्छ। तर यो संसारको सोचाइ ठिक छैन। यहाँ अल्गा कुराहरूमा मन लगाउने संसार हो। हामीलाई त्यहाँबाट निकाल्नु भएको छ उहाँले। ख्रिस्टको राज्यमा दिन यो सब उहाँले ठिक पार्नुहुन्छ उहाँको फलामको डन्डा लिएर। तर एउटा क्रिस्चियनको रूपमा म केही हुँ भनेर हाम्रो नाक फुलाउनु यो खोक्रो गर्व हो। यदि तपाईँको पृष्ठभूमि एउटा कुनै ठुलो ओहदाको छ भने त्यसमा गर्व नगर्नुहोस्। जुनसुकै पृष्ठभूमिबाट आए पनि अल्गा कुराहरूमा मन नलगाउनुहोस्। के समाजमा हामी कुनै ठुलो हुँदैमा यसले ख्रिस्टको शरीरमा फरक पार्छ र? पावलले भने म सब कुरालाई कसिङ्गर ठान्छु, अल्गा कुराहरूमा म मन लगाउँदिनँ। मेरो जुनसुकै ओहदाबाट आए पनि म ख्रिस्टलाई चिन्न चाहन्छु, उहाँमा भेट्टाइन चाहन्छु, अनि यो सब कुरा म कसिङ्गर ठान्छु। म ख्रिस्टमा अघि बढ्छु। अल्गा कुराहरूमा मन नलगाऊ। अर्को चाहिँ हामी यसलाई अझै व्यवहारिक रूपमा हेर्न सक्छौँ कि मण्डलीमा उच्च ओहदा खोज्नु। धेरैजना सन्तुष्ट नहुन सक्छ परमेश्वरलाई ठहरन भएको उसको ठाउँ लिनलाई। जस्तै स्त्रीहरूलाई परमेश्वरले पुलपिटमा पुरुषहरूलाई सिकाउने अनुमति दिनुभएको छैन। तर अहिले वर्तमान मण्डलीहरू चाहिँ नारीवादको आवाज उठाउँदै बाइबलले बताएको नारीवाद छ त्यसमा रहनुपर्छ, त्यसमा सुरक्षा छ। तर संसारको परिभाषाको नारीवादलाई समात्दै हामी सिकाउनुपर्छ, हामी पास्टर हुनुपर्छ, यो अल्गा कुराहरूमा मन लगाएको यो घमण्ड हो। संसारले के भन्छ होइन, हामी बाइबलले के भन्छ हामी यही फर्केर आउन चाहन्छौँ। यदि परमेश्वरले मलाई 1 तोडा दिनुभएको छ भने त्यो 1 तोडामा विश्वासयोग्य हुनुपर्छ। 5 तोडा दिने व्यक्तिलाई हेरेर मैले मन अमिलो पार्नु हुँदैन। हो, म धेरै कुरा गर्न चाहन्छु, तर यदि मेरो क्षमता छैन भने मलाई जुन ओहदा दिएको छ, जुन सेवा दिएको छ त्यसमा विश्वासयोग्य हुनुपर्छ। एउटा व्यक्ति रहेछ जसलाई खास सिकाउने दान छैन, सिकाउने दान छैन रहेछ, मैले कतै पढेको सुनेको हुँ। अनि उसले भनेछ म सिकाउने हो, मलाई पुलपिट दिनुहोस्। अनि मलाई सिकाउने दान छ, तर विश्वासीहरू एकै स्वरमा भनेछन् हामीलाई तपाईँको प्रचार सुन्ने दान छैन। अब बुझ्नु भएन भने 1 हप्तापछि हाँस्नु होला। ठिकै छ, जे उसको दान त्यो होइन। अनि उसले जे गर्न उसलाई प्रभुले बोलाउनु भएको छ त्यसमा खुसीहरू पर्छ। तर समस्या के छ भने 1-2वटा पुस्तकको बारेमा पढ्दैमा, बाइबलको 66 पुस्तकमध्ये 1-2वटा खण्डहरू राम्रोसँग बुझ्दैमा यो व्यक्तिले चाहिँ अब म सिकाउन सक्छु भनेर अल्गा कुराहरूमा आँट्नु त्यो परमेश्वरको तरिका होइन। हो, प्रभुको त्यो बोलावट हुन सक्छ, तर ठिक समय पर्खनुपर्छ। म नम्र हुन सिक्नुपर्छ। हामीले कहिले पनि मैले सिकेँ भनेर घमण्ड गर्न सक्दैनौँ। बाइबलले बताउँछ परमेश्वर ज्योति हुनुहुन्छ, अनि अहिलेसम्म जति हामीले उहाँको बारेमा सिक्यौँ त्यो त रातको अन्धकारमा चट्याङ पर्दा एउटा झिल्का जस्तो मात्रै हो। यति जानेका छौँ हामीले, अनि कहाँ घमण्ड गर्ने? बाइबलको थोरै ज्ञान छ होला, तर वास्तवमा हाम्रो सामु त्यो अझै ठुलो समुद्र छ परमेश्वरको वचनको। हामीले खालि ख्रिस्टको वस्त्रको किनार मात्रै छोएर निको भएका छौँ। उहाँसँग पुरै सङ्गति गर्न हामी अझै बाँकी छ, हामी चाहन्छौँ। त्यसैले प्रियहरू, ख्रिस्टीय जीवनमा घमण्डको स्थान छैन। हामी घमण्डी हुन सक्दैनौँ। कोही पनि घमण्डी व्यक्ति बोलाइएका छैनन्, तर व्यक्तिहरू घमण्डी हुन्छन्। त्यहाँ चाहिँ यो तेस्रो योहन्ना 9 पदमा पल्टाउनु पर्दैन, सुन्नुभयो हुन्छ। तेस्रो योहन्ना 9 मा एकजना व्यक्तिको बारेमा बताएको छ, डियोट्रेफेस भन्ने। यो व्यक्ति
को बारेमा सुन्नुहोस्। यूहन्नाले कसरी भन्छन्, मैले मण्डलीलाई लेखेँ, तर तिनीहरूको बीचमा पहिलो हुन मन पराउने डियोट्रेफेसले हामीलाई ग्रहण गर्दैन। डियोट्रेफेस भन्ने एकजना व्यक्ति रहेछ यो मण्डलीमा, जो चाहिँ पहिलो हुन मन पराउने। अरू प्रचारकहरू आयो भने मैले भन्दा राम्रो सिकाउला, अनि मलाई राम्रो नजर नआएला, होइन नबोलाऊ, म मात्र सिकाउने हो, पहिलो हुने इच्छा गर्ने। को? यूहन्ना, प्रेरित यूहन्ना? होइन, उसलाई हामीले स्वीकार गर्नु हुँदैन। त्यसैले मण्डलीहरूमा जब व्यक्तिहरू उसलाई दिएको ओहदाभन्दा बढ्ता पाउन खोज्छ, गलत तरिकाले अलगा कुरामा मन लगाउँछ, फलस्वरूप त्यहाँ मण्डलीहरू टुक्रा गर्छन् यी व्यक्तिहरूले। त्यो शैतानी हो। लुसिफरले त्यही गर्न खोजे, म परमेश्वरभन्दा माथि जान्छु, अनि 1/3 स्वर्गदूतले आफ्नो पछाडि ल्याए, उसले स्वर्गमा भएको स्वर्गदूतले नै टुक्राइदियो। अनि आज पनि यो त्यही गर्न व्यस्त छ, त्यही गर्न व्यस्त छ। त्यसपछि के गर्ने त प्रभु? यसको समाधान के हो? पहिलो दुईवटा कुरा बताउँछु। पहिलो के हो? रोमी 12:16 अनुसार त्यहाँ मेरो क्षमताभन्दा अलगा कुराहरू छन् भनेर बुझ्नुपर्छ पहिला हामीले। रोमी 12:16 अनुसार यहाँ भनेको छ, अलगा कुराहरूमा मन नलगाऊ। यसको अर्थ त्यहाँ मेरो क्षमताभन्दा अलगा कुराहरू छन्। एकजना प्रचारकले यसरी भन्नुभएको थियो, एउटा व्यक्तिले आफ्नो साइज बुझ्छ भने उसले राम्रो गर्छ, म अल्गो कुरा मन लगाउन सक्ने व्यक्ति होइन। एउटा नम्र हृदयले ऊ कति कुरामा सीमित छ उसले त्यो बुझेको हुन्छ। अब यो भन्दैमा हामीले सर्वोत्तम गर्न खोज्नु हुँदैन भन्न खोजेको होइन। तपाईँलाई किबोर्ड बजाउन आउँछ भने सर्वोत्तम निशाना राख्नुहोस्, म सर्वोत्तम बजाउने छु। तपाईँलाई गाउन आउँछ भने म सर्वोत्तम रूपमा गाउन चाहन्छु। अरू कुनै पनि काम, सुसमाचार सुनाउनुहुन्छ भने म अझै सर्वोत्तम सुनाउन चाहन्छु, तर यो मेरो घमण्डको लागि म कदापि नगरौँ प्रभु, यो तपाईँको महिमाको लागि गरौँ। यो नम्र हृदय हो प्रभु, मलाई लुकाइदिनुहोस्, तपाईँ देखिनुहोस्। बप्तिस्मा दिने यूहन्नाले जस्तै म घट्नुपर्छ, उहाँ बढ्नुपर्छ, हो यस्तो हृदय होस्। त्यसैले अलगा कुराहरू छन्, हामीले बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ हामीले प्रभु येशूलाई हेर्नुपर्छ। जसले प्रभुलाई हेरे उनीहरूले जहिले पनि आफू कति अयोग्य छु भन्ने बुझे। यशायाले त्यही गरे। जब उसले ख्रिस्टलाई देखे, महिमित ख्रिस्टलाई उहाँको पूर्व देहधारी रूपमा, उसले भने, हाय म अशुद्ध मानिस हुँ। जब त्यो महसुल उठाउने व्यक्ति प्रार्थना गर्न गयो, उसले हेर्न पनि सकेन। आँखा उठाएर आफ्नो छाती पिट्दै उसले भने, म पापीमाथि दया गर्नुहोस्। जुन व्यक्तिले आफ्नो बारेमा बढ्ता सोच्छ उसले ख्रिस्टलाई हेर्नुपर्छ, उसले ख्रिस्टलाई हेर्नुपर्छ। हामीले हामीभन्दा कमलाई हेऱ्यौँ भने जहिले पनि हामी आफूलाई अग्लो देख्छौँ, तर जो हामीभन्दा अग्लो हुनुहुन्छ उहाँलाई हेऱ्यौँ भने हामी कति कम छौँ हामी त्यो देख्छौँ। त्यसैले तल होइन माथि हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्। किनभने येशूले भन्नुभयो, म नम्र र दीन छु अनि मबाट सिक। हामी आउनुहोस्, हामी उहाँबाट सिकौँ। म तपाईँलाई केही घमण्डको सूची बताउँछु, किनभने एकजना व्यक्तिले चाहिँ भन्नुभएको छ कि जस्तो सुकै मान्छेको घमण्ड, ख्रिस्टको जीवन चाहिँ यसरी भनौँ, ख्रिस्टको जीवन चाहिँ जस्तो सुकै मान्छेको जस्तो सुकै घमण्डलाई झापड हो भनेर भनेको थिएँ। हप्की हो, झापड होइन, हप्की हो भनेको थिएँ, तर झापड पनि हो। म घमण्डको सूची बताउँछु अनि ख्रिस्टको बारेमा के बताएको छ त्यो घमण्डको विषयमा बाइबलमा। पहिलो चाहिँ एउटा व्यक्तिले आफ्नो जन्म र उच्च ओहदाको घमण्ड गर्न सक्छ। उसले भन्न सक्छ, मेरो जन्म उच्च घरानामा भएको। तर बाइबलमा येशूको बारेमा बताएको छ कि यिनी सिकर्मीका छोरा होइनन् र? मत्ती 13:55 के तपाईँ ख्रिस्टभन्दा माथि हुनुभयो? के कुनै व्यक्ति ख्रिस्टभन्दा माथि छ? अर्को घमण्ड, धन सम्पत्तिको घमण्ड। उसले भन्न सक्छ, मसँग धेरै धन सम्पत्ति छ। तर बाइबलले येशूको बारेमा बताएको छ, स्यालहरूको ओडार छन् र आकाशका चराहरूको गुण छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरि छैन। के तपाईँ ख्रिस्ट जतिको नम्र हुनुहुन्छ? अर्को चाहिँ हो आदरको घमण्ड। उसले भन्न सक्छ, म यो समाजमा केही हुँ। तर बाइबलले ख्रिस्टको बारेमा बताएको छ, दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। खै उहाँले कहाँ घमण्ड गर्नुभयो?
अर्को रूपको घमण्ड हुनसक्छ। रूपको घमण्ड, म कति सुन्दर छु, म कति सुन्दरी छु, म कति राम्रो छु। तर बाइबलले के बताउँछ येशूको बारेमा? उसको न केही रूप न कुनै शोभा नै छ। अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। येशू मानिसहरूमा सबभन्दा सुन्दर हुनुहुन्छ, तर उहाँको बारेमा बताएको छ कि उहाँले सुन्दरताको घमण्ड कहिले गर्नु भएन। उहाँले त्यस्तो रूप पनि लिनु भएन जब उहाँ शरीरमा आउनुभयो 2000 वर्ष अगाडि। विशिष्टताको घमण्ड मान्छेले भन्न सक्छ, म अलि विशिष्ट मान्छे हुँ, मलाई भिआइपीलाई झैँ व्यवहार गर्नुपर्छ। तर येशूले भन्नुभयो, म तिमीहरूको बिचमा सेवा गर्ने झैँ छु। येशूले आफूलाई भिआइपी व्यवहार खोज्नु भएन। तपाईँले भन्नुहोला मानिसहरूद्वारा रुचाएको छु भन्ने घमण्ड, तर येशूको बारेमा बाइबलले बताउँछ कि मानिसहरूद्वारा उहाँ तुच्छ ठानिनु भएको र त्यागिनु भएको थियो। योग्यताको घमण्ड, म केही गर्न सक्छु, तर ख्रीष्टको नम्रता हेर्नुहोस्, उहाँले भन्नुभयो आफ्नै पट्टिबाट म केही गर्न सक्दिनँ। उहाँले हामीलाई भन्नुभयो मद्वारा बाहेक तिमीहरू केही गर्न सक्दिनँ, तर म आफ्नै पट्टिबाट केही गर्न सक्दिनँ, पिताको इच्छा अनुसार म गर्छु। स्वेच्छाको घमण्ड, मलाई जे लाग्छ म त्यही गर्छु, मलाई सिकाउनु पर्दैन कसैले। तर येशूले के भन्नुभयो सुन्नुहोस्, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनुहुने पिताको इच्छा खोज्दछु। तपाईँको येशूभन्दा महान हुनुहुन्छ र म त्यस्तो छु र? बुद्धि र ज्ञानको घमण्ड, मलाई कसैले सिकाउनु पर्दैन। तर येशूले भन्नुभयो मेरा पिताले मलाई सिकाउनु भए अनुसार म यी कुराहरू बोल्दो रहेछु भने तिमीहरूले थाहा पाउनेछौ। उहाँले सिकाएको घमण्ड पनि गर्नु भएन। त्यसैले येशूले भन्नुभयो म नम्र र दीन छु, मबाट सिक। त्यसैले बाइबलले बताउँछ यहाँ रोमी 12:16 अलगा कुराहरूमा मन नलगाओ तर नम्रहरूतर्फ झुक। यो झुक भनेको के हो? यो झुक भन्नुको अर्थ चाहिँ एउटा बाढीले कसैलाई बगाएर लिएर गए जस्तै हो। नम्रहरूसँग तिमी पनि बगेर जाऊ, आफैलाई उनीहरूसँग मिलाऊ, एउटै लय होस्। अब यो नम्रहरू भनेको चाहिँ के हो हामीलाई ठ्याक्क थाहा छैन। भन्न खोजेको कुनै कुरा, कुनै वस्तुको कुरा गरेको कि व्यक्तिको कुरा गरेको, दुवै हुनसक्छ। नम्र यसरी भनौँ, यदि कुनै वस्तुको कुरा गरेको भने यसरी भनौँ, अलगा कुराहरूमा मन नलगाओ। मलाई धेरै ठुलो ओहदा चाहिन्छ होइन, तर सानो काम, तल्लो स्तरको काम गर्न पनि आफ्नो हातलाई तयार बनाऊ। तपाईँलाई सानो काम दिएको छ भने त्यसलाई सानो नबन्नुहोस्, तर त्यो कामसँग बगेर जानुहोस्, जुनसुकै काम गर्न तयार हुनुहोस्। आज बिहान एकजना भाइलाई मैले एउटा सानो काम लगाएको थिएँ, अनि मैले भने माफ गरिदिनुहोस् भाइ, मैले गर्थेँ तर म व्यस्त भएकोले। अनि उहाँले मेरो हात च्याप्पै समात्नु गएर भन्नुभयो दाइ मेरो सौभाग्य हो। मलाई उदाहरण चाहिरहेको थियो यहाँ एउटा, अनि ठ्याक्कै उदाहरण मैले पाएँ आज बिहान। उहाँले भन्नु मेरो सौभाग्य हो। तपाईँ जोसुकै भए पनि, तपाईँको जीवनमा जेसुकै प्राप्त गरेको व्यक्ति भए पनि, जुनसुकै पृष्ठभूमिको भए पनि, मण्डली परमेश्वरको घर हो, हामी उहाँका दासहरू हौँ र कुनै पनि सानो कामलाई सानो नबन्नुहोस्। मण्डलीमा जेसुकै गर्नुपर्छ, तयार हुनुहोस्। के तयार हुनुहुन्छ? भुइँमा फालेको कागज देख्नु पनि टिप्न तयार हुनुहुन्छ? फोहोरको उता बोरा भरेर बसेको हुन्छ, बोकेर लिएर जान तयार हुनुहुन्छ? तर यहाँ नम्र मानिसहरूको पनि कुरा गरेको हुन सक्छ। यदि त्यो हो भने हामीले खालि उच्च स्तरको व्यक्तिहरूसँग मात्रै सङ्गत गर्नुपर्छ भन्ने विचारलाई मार्नुपर्छ भन्न खोजेको। हामी तल्लो स्तरको भाइसँग पनि एकै मन हुन सिक्नुपर्छ। पहिला एउटा उदाहरण बताउँछु, संसारको मान्छेले के गर्छ। अब यो संसारलाई राम्रोसँग बुझेको एउटा व्यक्तिको कुरा सुनौँ। उपदेशक 9:13 उपदेशक 9:13 उपदेशक 9:13 देखि हामी 16 पदसम्म पढौँ। यो तल्लो स्तरको मान्छेलाई संसारले कसरी व्यवहार गर्छ। उपदेशक 9:13 यहाँ यस्तो लेखिएको छ, सूर्यमुनि मैले यो बुद्धि पनि देखेको छु र यो मेरा निम्ति ठुलो लाग्यो। एउटा सानो सहर थियो जसमा थोरै मानिसहरू थिए, धेरै पनि होइन, थोरै मानिसहरू थिए।
अनि त्यस सहरको विरोधमा एउटा ठुला राजा आए, त्यसलाई घेरा हाले र त्यसको विरोधमा ठुला ठुला घेराबन्दी बनाए। अनि त्यसभित्र एउटा गरिब बुद्धिमान मानिसहरू भेटाइयो, अनि उसले नै त्यस सहरलाई आफ्नो बुद्धिले छुटायो। तैपनि यस गरिब मानिसलाई कसैले सम्झना गरेन। किन गरेन? उसको बुद्धिलाई किन सम्झना गरेन? 16 पद, तब मैले भने बलभन्दा त बुद्धि नै उत्तम हो। यो बुझ्छु म। तर पनि गरिब मानिसको बुद्धि तुच्छ ठानिन्छ र उसका वचनहरूको सुनाइ हुँदैन। किन उसको बुद्धिलाई तुच्छ ठानियो? गरिब भएकोले, उसको सामाजिक ओहदाको कारणले संसारले उसलाई गन्दैन। यो संसारमा तपाईँको विचार राख्ने हो भने पहिला पैसा कमाउनुहोस्, अनि बल्ल तपाईँलाई केही ओहदा देला, फलानुको कुरा सुनौँ। यो संसारको तरिका हो। तर विश्वासीहरूलाई भनेको छ नम्रहरूतर्फ झुक, नम्रहरूसँग बगेर जाऊ। एउटा मण्डलीमा सम्भावना के हुन्छ भने आत्मिक रूपमा बढेको, आत्मिक रूपमा यसरी भनौँ, आत्मिक रूपमा ठुलो, आत्मिक रूपमा उच्च व्यक्तिहरूलाई मात्रै उनीहरूसँग बग्ने खालको हृदय हुनसक्छ। तर मण्डली त्यो होइन। मण्डलीमा विश्वासमा बालकहरू पनि हुन्छन्, मण्डलीमा नयाँ विश्वासीहरू पनि हुन्छन्, मण्डलीमा वृद्ध आमाहरू बुबाहरू पनि हुन्छन्। अनि बाइबलले बताएको छ यदि कमजोर छ भने उनीहरूको कमजोरीहरूतर्फ झुकिदियो, उनीहरूको दुर्बलताहरू उठाइदियो। गलाती 6 अध्याय। परमेश्वरको महिमाको लागि एकै मन भइदियो। त्यसैले मण्डलीमा अगुवाहरूले आत्मिक रूपमा एकदम जोसिलोहरूलाई मात्रै पुरै ध्यान दिएको हुन त्यो खतरा छ। तर एउटा असल गोठालोले मण्डलीमा भएको हरेक व्यक्तिलाई प्रभुमा खुवाउँछ। अनि हामीले त्यस्तै गोठालो पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। एकदम जोसिलो जवानहरू मात्र होइन, तर वृद्धहरू पनि उति नै महत्त्वपूर्ण छन्, उति नै शरीरको अङ्गहरू हुन्। अनि हामीले त्यसरी व्यवहार गर्न हामी होसियार हुनुपर्छ। हरेक व्यक्ति प्रभुमा, प्रभुको अनुग्रहको साझा हकवाला हो। यहाँ एकजना रिसाउनुहुन्न भने एकजना डल्ले मान्छे हुनुहुन्छ मभन्दा, उहाँलाई अगाडि बोलाउन चाहन्छु म। आइदिनुहोस् त मदन दाई। हामी याकुब 1 अध्यायमा पढ्छौँ। यहाँ चाहिँ मसँग बिदिनुहुन्छ एकछिन। याकुब 1:9 के बताएको छ भने तल्लो स्तरको भाइले उच्च पारेको छ भन्ने कुरामा आनन्द गरोस्, तर धनवानले चाहिँ तल झारेको छ भन्ने कुरामा, किनकि घाँसको फुल चाहिँ बितेर जान्छ। अब एकछिन उहाँको र मेरो हाइट हेर्नुहोस्, अनि यसरी तुलना गरौँ। म चाहिँ समाजको ठुलो मान्छे हुँ, म ठुलो ओहदाबाट आएको, मेरो केही पैसा पनि छ, मेरो केही इज्जत पनि छ, म धनवान हुँ। तर यहाँ बिचरा मदन दाई चाहिँ समाजको तल्लोबाट आउनुभएको, उहाँ गरिब हुनुहुन्छ। अनि खास चर्चमा आउँदाखेरि खासै केही देखिनुहुन्न, केही छैन जस्तो। अनि चर्चमा यस्तो व्यक्तिहरू हुन्छन्, जस्तै याकुब 2 हामी एकचोटि हेरौँ त, 2:2 किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भड्किलो वस्त्र पहिरेर आयो भने, साथै एउटा गरिब मानिस पनि झुत्रे लुगा लगाएर आयो भने, अनि भन्दैछन् तिमीले त्यस भड्किलो वस्त्र लाउनेलाई आदर गरेर तपाईँ यस असल ठाउँमा बस्नुहोस् भनी भन्यौ, तर त्यस गरिबलाई चाहिँ तिमी त्यहाँ उभ कि त मेरो पावदान मुनि बस भनी भन्यौ भने, के तिमीहरू आपसमा पक्षपात गर्नेहरू होइनौ र? अनि खराब विचारले न्याय गर्नेहरू भएनौ र? अब परमेश्वरले चाहिँ के गर्नुभएको छ भने, समाजमा उहाँ र मेरो अलिकति हाइट फरक होला होइन, इज्जतमा पैसामा जेसुकै होस्, तर परमेश्वरको अनुग्रहमा उहाँलाई के गर्नुभएको छ भने परमेश्वरले चाहिँ मलाई झारिदिनु भएको छ यसरी। अनि उहाँको अनुग्रहमा बराबर देख्नुहुन्छ उहाँले। बुझ्दै हुनुहुन्छ? अनि बाइबलले के बताएको छ भने तल्लो स्तरको भाइले चाहिँ ऊ उच्च पारेको छ भन्ने कुरामा आनन्द गरोस्। प्रभुको अनुग्रहले उसलाई उचाल्नु भएको छ। र जो धनवान छ अथवा ऊ उच्च स्तरको छ, ऊ चाहिँ के कुरामा आनन्दित होस् भने प्रभुले मलाई झार्नु भएको छ, मलाई बराबर ल्याउनु भएको छ। उहाँको अनुग्रहले हामी एउटै तहमा उभिन्छौँ। प्रभुले मलाई हेर्नुहुँदा बराबर उहाँको सन्तान देख्नुहुन्छ। अनि एउटा भेडा पनि उहाँको लागि यति महत्त्वपूर्ण छ कि एउटालाई पनि काँधमा बोकेर उहाँ जानुहुन्छ खोज्दै। धन्यवाद। याकुब 1:9 बताएको छ तल्लो स्तरको भाइले। तपाईँ के समाजमा तल्लो स्तरको हुनुहुन्छ? समाजले त्यसरी देख्छ?
तपाईँ उच्च पारिनु भएको छ उहाँको अनुग्रहमा। आनन्द मनाउनुहोस्। 10 तर धनवानले चाहिँ तपाईँ समाजमा उच्च हुनुहुन्छ, तर तपाईँ तल झारिनु भएको छ भन्ने कुरामा आनन्द मनाउनुहोस्। उहाँले तपाईँलाई नम्र बनाउनु भएको छ अनि आफ्नो अनुग्रह दिनुभएको छ। त्यसैले आफ्नै बारेमा हामीले बढ्ता सोच्नु हुँदैन, अलगा कुराहरूमा मन लगाउनु हुँदैन। पावलले भने मेरो नीति सब लाभ थियो, म यहुदी थिएँ, म फरिसी थिएँ, बेन्यामिन कुलको थिएँ, तर यो सब कुरा कसिङ्ग ठान्छु। त्यसैले पावलले भन्दैछ अलगा कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुक। चाहे त्यो नम्र काम किन होस्, चाहे त्यो नम्र व्यक्ति किन होस्, हामी झुक्नु सिक्नुपर्छ। अनि तेस्रो र अन्तिम कुरा हो रोमी 12:16, आफ्नो दृष्टिमा बुद्धिमान नहो। तेस्रो कुरा हामी देख्छौँ कि एउटा जिउँदो बलिदान आफ्नै दृष्टिमा बुद्धिमान हुँदैन। आफ्नै दृष्टिमा बुद्धिमान नहुनुहोस् प्रिय सबैजना। बाइबलले बताएको छ यशाया 5:21 धिक्कार त्यसलाई जो आफ्नै दृष्टिमा बुद्धिमान छ। धिक्कार। हामीलाई केही पनि थाहा छैन भन्ने हो। हामीलाई केही पनि थाहा छैन। जति हामी बाइबल पढ्छौँ, जति हामी बाइबलको ज्ञानमा बढ्न थाल्छौँ, अब मेरो आफ्नो व्यक्तिगत अनुभव, जति सिक्छु त्यति नै म महसुस गर्छु मलाई केही पनि थाहा छैन। कति धेरै सिक्न छ। बाइबल स्पष्ट बताएको छ आफ्नै दृष्टिमा बुद्धिमान नहो। तर हामीहरू सबैजना नै परिचित हुन्छौँ आफ्नो बारेमा उच्च विचार राख्न। तपाईँसँग सबै बुद्धि छ भनेर नसोच्नुहोस्। हामीलाई सधैँ परमेश्वरको बुद्धिको खाँचो छ। जसले आफूलाई बुद्धिमान ठान्छ त्यो व्यक्ति प्रयोग गर्न सकिँदैन। जसले आफूलाई बुद्धिमान ठान्छ त्यो व्यक्तिलाई सिकाउन सकिँदैन। जसले आफूलाई बुद्धिमान ठान्छ त्यो व्यक्तिलाई सल्लाह दिन सकिँदैन। जसले आफूलाई बुद्धिमान ठान्छ त्यसले आफ्नो सङ्गी विश्वासीलाई तुच्छ ठान्छ। अनि यस्तो व्यक्ति जहिले पनि खतरामा हुन्छ, आत्मिक खतरामा। तर तपाईँ र म, प्रभुले हामीलाई नम्र राख्नु भएको छ। मलाई बुद्धिको खाँचो छ, मलाई सल्लाहको खाँचो छ, मसँग बुद्धि छैन। जति तपाईँ सिक्नुहुन्छ बाइबलबाट साँचो हृदय नै, तपाईँ साँच्चै महसुस गर्नुहुन्छ मलाई अझै बुद्धिको खाँचो छ। मैले बुद्धिको निम्ति पुकार्नु परेको छ, म रुनु परेको छ प्रभुसँग, स्वर उचाल्नु परेको छ, प्रभु मलाई बुद्धि दिनुहोस्। साँचो बुद्धि त उहाँसँग छ अनि उहाँ नै हाम्रो बुद्धि हुनुहुन्छ। ज्ञानले वा म बुद्धिमान छु भन्ने कुराले घमण्डी बनाउँछ, तर प्रेमले चाहिँ एकअर्काको उन्नति गराउँछ। त्यसैले सर्वज्ञानी नहुनुहोस्, सर्वज्ञानी नहुनुहोस्, तर नम्र हुनुहोस् अनि प्रभुले अनुग्रह गर्नुहुन्छ। आउनुहोस् हाम्रो आजको भाग यहाँ राख्नेछौँ। यसो गरौँ, म पछाडि यो पद दोहोऱ्याउनु होला एकचोटि अनि हामी अन्त गर्नेछौँ। एक अर्कासँग एकै मनका हो, अलगा कुराहरूमा मन नलगाओ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो। आउनुहोस् हामी प्रार्थना गरौँ।